हेलो एभ्रिवन, सबैजना सन्चै हुनुहुन्छ होला र लामो समयपछि फेरि युट्युबमा नयाँ भिडियो लिएर आएको छु, जसमा तपाईहरुले नागरिक एपलाई चाहिँ खुलाउन सक्नुहुनेछ। यो भिडियो हेरेर चाहिँ तपाईहरुले नागरिक एप खुलाउन सक्नुहुन्छ। कतिपय जनालाई नागरिक एप भनेको के पनि थाहा नहुन सक्छ र कतिपय जनाले त खोलिसक्नु भएको होला। यो भिडियो चाहिँ विशेष गरी जसले नागरिक एप खुलाउनु भएको छैन उहाँहरुको लागि हो र यसको लागि तपाईले नागरिक एप डाउनलोड गर्नुपर्ने छ। नागरिक एप के हो भन्दा तपाईले त्यस नागरिक एप प्रयोग गर्दा के फाइदा हुन्छ त्यो सम्पूर्ण कुराहरु यही भिडियोमा भन्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र नागरिक एप खुलाउनको लागि सबैभन्दा पहिले त तपाईले नागरिक एप डाउनलोड गर्नुपर्ने हुन्छ। जुन यहाँ हेर्न सक्नुहुन्छ मैले नागरिक एप चाहिँ डाउनलोड गरिसकेको छु। तपाईले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। नागरिक एप डाउनलोड गरिसकेपछि यसरी खुलाउनु पर्छ र यहाँ गएर तपाईको मोबाइल नम्बर मागेको छ। मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर दिनु होला। जुन मोबाइल नम्बर चाहिँ तपाईले नागरिकता जुन जीप्रकामा नागरिकता बनाउने बेला जुन नम्बर दिनु भएको हुन्छ त्यही नम्बर प्रयोग गर्नुपर्ने हुन्छ। त्यो बाहेक अरु नम्बर राखे काम गर्दैन र तपाईको त्यो जुन नम्बर छ मोबाइल नम्बर त्यो पनि तपाईकै नाममा रजिस्टर्ड हुनुपर्छ। र यहाँ चाहिँ अब नम्बर राख्नु होला आफ्नो। जस्तो यहाँ म आफ्नो नम्बर राख्दै छु। नम्बर राखिसकेपछि यहाँ प्रोसिडमा क्लिक गर्नु होला र यहाँ 6 डिजिटको एउटा कोड आउँछ मेसेजमा, यो राख्नु होला। यति राखिसकेपछि अब प्रोसिडमा क्लिक गर्नु होला र अब यहाँ डकुमेन्ट टाइप भनेको यसमा तपाईको भोटर आइडी कार्ड छ कि पासपोर्ट छ कि सिटिजनशिप छ, आफूसँग जुन डकुमेन्ट सजिलो लाग्छ जुन उपलब्ध छ त्यहीले यहाँ राख्नु होला। म चाहिँ सिटिजनशिप नै राख्छु र यहाँ सिटिजनशिप नम्बर भनेको छ यसमा आफ्नो नागरिकता नम्बर दिनु होला। जारी गरेको जिल्ला र जन्ममिति र नागरिकता नम्बर र जारी मिति सम्पूर्ण कुरा भरिसकेपछि अब यहाँ प्रोसिडमा क्लिक गर्नु होला। जुन यहाँ रजिस्ट्रेसन कम्प्लिट भनेको छ हैन, ड्यास राख्नुपर्ने रहेछ र अब यहाँ एउटा पिन कोड सेटअप गर्नुपर्छ। पिन कोड सेटअप गर्नु होला र सेभमा क्लिक गर्नु होला र हेर्न सक्नुहुन्छ यहाँ भनेको छ अब जुन नागरिक एप लगइन पनि भइसक्यो। यहाँ आफ्नो इमेल एड्रेस राख्नुस् भनेको छ हैन, इमेल एड्रेस पनि राखौला हामी एकैछिनमा र यहाँ नाम पनि दिइसकेको छ। फोटो राख्न मिल्ने रहेछ, प्रोफाइल फोटो अनि सिम कार्ड डिटेल भनेको छ। तपाईको यदि हैन यो जुन सिम कार्ड चाहिँ आफ्नो नाममा छैन भने टेलिकममा गएर तपाई त्यो पनि गर्न सक्नुहुन्छ र नोटिफिकेसन छ हेर्न सक्नुहुन्छ। नागरिक एप प्रयोग गर्दा हैन के कुराहरु पाउन सकिन्छ भन्ने कुराहरु यही हेर्न सक्नुहुन्छ। जस्तो प्यान कार्डहरु बनाउनु पर्यो भने यहीबाट बनाउन सकिन्छ हैन, भर्चुअल प्यान कार्डहरु बनाउन सकियो। भेहिकलको ट्याक्स भनेको छ, मालपोतको कुराहरु छ, कोभिड भ्याक्सिनेसन लेखेको छ, माई म्युनिसिपालिटी भनेको छ, एजुकेशनल बोर्ड लेखेको छ, सिटिजनशिप, पासपोर्ट, भोटर आइडी कार्ड, प्रेस आइडी कार्ड हैन। अनि यहाँ पनि फोरेक्सको अप्सन छ। यहाँ आफ्नो डकुमेन्टको डिटेलहरु यहाँ राख्न सक्नुहुन्छ, लिंक गर्न सक्नुहुन्छ तपाईले। नागरिक एपको पहिलो इन्टरफेस यो छ र प्यान कार्ड बनाउनको लागि अब यहाँ प्यान लेखेको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला र अब यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ पहिला रजिस्टर प्यानमा क्लिक गर्नु होला र त्यहाँ मागेका डिटेलहरु भर्नु होला र त्यसपछि यस्तो खालको प्यान कार्ड पाउन सक्नुहुन्छ जुन स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ।